नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड विरुद्धको रिट सर्वोच्चमा दर्ता। सशक्त प्रतिकार गर्ने माओवादी घटकको चेतावनी। द्वन्द्वकालीन मुद्दा सामान्य अदालतबाट निरूपण हुन नसक्ने काङ्ग्रेसको ठहर। रङहरूको पर्व होली तराईका 20 जिल्लामा आज मनाइयो। कोरोना पछिको होलीमा विशेष हर्षोल्लास। धनुषामा होली मनाइँदै। लगातार ओह्रालो लागेको सेयर बजार आज दोहोरो अङ्कको सुधार। 261वटा कम्पनीका सेयर 1 अर्ब 20 करोड 44 लाख रुपियाँमा कारोबार। गलत बाटोमा अघि बढिरहे अमेरिका विरुद्धको द्वन्द्व निश्चित भएको चिनिया विदेश मन्त्रीको चेतावनी। इन्डो पेसिफिक रणनीति नेटो एसियाको संस्करण भएको दाबी। र ए डिभिजन लिग फुटबलमा चर्च बोइजको लगातार दोस्रो जित। खुमलटार 3-1 गोल अन्तरले पराजित। 3 स्टार र फ्रेन्डबिचको क्लब खेल बराबरीमा। ग्लोबल न्यूज अब विस्तारमा। आफ्नै एक अभिव्यक्तिका कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। रिटमाथिको प्रारम्भिक सुनुवाई राष्ट्रपति चुनावकै दिनका लागि तोकिएको छ। सर्वोच्चले अध्यक्ष प्रचण्डलाई फागुन 25 गते बिहान 10 बजे उपस्थित हुन भनेको छ। अदालती प्रक्रिया सुरु भएपछि प्रचण्ड भने दबावमा परेका छन्। उनले पूर्व माओवादीहरूको भेला बोलाइरहेका छन् भने उनका पक्षमा नेपाली कङ्ग्रेस समेत देखिएको छ। सशस्त्र युद्धका क्रममा मृत्यु भएका मध्ये 5000को जिम्मा लिने सार्वजनिक अभिव्यक्तिका कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि सङ्कट आइलागेको छ। 2076 साल माघ 1 गते काठमाडौँको टुँडीखेलमा भएको माघीको कार्यक्रममा अध्यक्ष दाहालले 5000 व्यक्ति मारेको जिम्मेवारी लिने बताएका थिए। सार्वजनिक रूपमा व्यक्ति हत्याको जिम्मेवारी लिएकाले पक्राउ गरेर कारबाही गर्न माग गर्दै मङ्गलबार सर्वोच्च अदालतमा रिट दायर भएको छ, जुन रिटमाथिको सुनवाई फागुन 25 गते हुनेछ। सर्वोच्चले माओवादी अध्यक्ष दाहाललाई राष्ट्रपति चुनाव हुने दिन अर्थात् फागुन 25 गते बिहान 10 बजे तारिख लिन अदालतमा उपस्थित हुन भनेको छ। यो हिजो द्वन्द्वकालमा गरेका कानुन विपरीतका जघन्य अपराध जो गरेका थिए विद्रोहीहरूले भनौँ, अब माओवादीहरूले त्यही विषयमा चाहिँ हामीले रिट दर्ता गरेका हौँ। प्रचण्डजीले उहाँले सार्वजनिक रूपमा जिम्मा लिएका मान्छेमध्ये पनि हाम्रो मान्छे पनि पर्छ भन्ने किसिमले अब 5000 त उहाँले जिम्मा लिएको भन्नुहुन्छ, 17000 मरेको मध्ये भनेपछि अब ज्ञानेन्द्रजीको बुवा टिकाराज आराम जस्तै रेलीमाई तमाङ, मेरो रामेछापका पनि धेरैजना मान्छेहरू मार्नु भएको छ। माओवादी अध्यक्ष दाहाल विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएपछि उनी दबावमा देखिएका छन्। केही समय अघिदेखि पूर्व माओवादी बीचको एकता गर्नुपर्ने विषयलाई जोडतोडका साथ उठाइरहेका अध्यक्ष दाहालले मङ्गलबार मात्रै पूर्व माओवादी नेताहरूको भेला बोलाएर शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउन पहल गर्ने निर्णय समेत भएको छ। त्यसअघि प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष दाहालले 8 दलीय गठबन्धनको बैठक बोलाएर शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउन सबै दल मिलेर अघि बढ्ने निर्णय समेत गराएका थिए। दाहाल यसरी सक्रिय भइरहँदा सर्वोच्चमा दायर भएको रिटले पनि उनीमाथि दबाव बढेको देखिन्छ। प्रचण्डको दबाव महसुस गरेकै कारण होला उनकै सहयात्री दल नेपाली काङ्ग्रेस भने अध्यक्ष दाहालको पक्षमा देखिएको छ। काङ्ग्रेसले द्वन्द्वका क्रममा भएका घटनाको निरूपण सामान्य अदालतबाट हुन नसक्ने सङ्केत समेत गरेको छ। अधिवक्ता समेत रहेका काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले सशस्त्र द्वन्द्वका क्रममा भएका घटनालाई सङ्क्रमणकालीन न्याय निरूपण प्रक्रिया अनुसार टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। सङ्क्रमणकालीन न्यायका विषयमा हाम्रो धारणा भनेको द्वन्द्वका बेलामा सशस्त्र द्वन्द्व जुन भयो 2052 सालदेखि 2062 सालसम्म, त्यस बेला भएका सबै घटनाहरू सङ्क्रमणकालीन न्यायकै प्रबन्धबाट त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यसमा अलिकता हाम्रो कमी कमजोरी भएको छ। धेरै लामो समयसम्म पनि पीडित र पीडितका परिवारहरूले न्यायको बारेमा, परिपूरणका बारेमा गर्नुपर्ने सबै कामहरू सम्पादन भएका छैनन्। तर यसलाई चाहिँ त सङ्क्रमणकालीन न्यायको प्रबन्धबाटै गर्ने हो। यसलाई चाहिँ त रेगुलर कोर्टबाट चाहिँ त
फौजदारी न्यायको सामान्य प्रक्रिया जुन छ त्यसबाट होइन, संसारभरिको प्र्याक्टिस भनेको सङ्क्रमणकालीन न्यायकै प्रबन्धबाट गर्नुपर्छ। काङ्ग्रेस सहितका 8 दलीय गठबन्धनमा रहेका नेताहरू प्रचण्डको पक्षमा देखिएको भए पनि नेकपा एमाले भने विपक्षमा देखिएको छ। यसले समेत दाहालमाथि दबाव बढाएको देखिन्छ। दाहालमाथि अदालतहरूमा यस्तै प्रकृतिका अन्य मुद्दाहरू समेत छन्, तर ती मुद्दाको किनारा अहिलेसम्म लाग्न सकेको छैन। अन्य मुद्दाको झमेला खेपिरहेका दाहाललाई अहिले भने आफ्नै अभिव्यक्तिले तनाव दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ। माओवादी धारका राजनीतिक दलहरूले शान्ति प्रक्रियाको मर्म र भावना विपरीतका गतिविधिहरूको संयुक्त रूपमा प्रतिवाद गर्ने निर्णय गरेका छन्। मङ्गलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको माओवादी धारका राजनीतिक पार्टीहरूको बैठकले यस्तो निर्णय गरेको हो। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले 3 वर्ष अघि दिएको अभिव्यक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएपछि माओवादी धारका दलहरू भने एक ठाउँमा उभिएका हुन्। माओवादी धारका राजनीतिक दलहरूले शान्ति प्रक्रियाको मर्म र भावना विपरीतका गतिविधिहरूमा संयुक्त रूपमा मिलेर प्रतिवाद गर्ने निर्णय गरेका छन्। 10 वर्षे सशस्त्र द्वन्द्व र 62-63 को जनआन्दोलनमा संयुक्त यात्रा गरेका र मुलुकमा गणतन्त्र र धर्मनिरपेक्षता स्थापना भएपछि छिन्न भिन्न भएका माओवादी घटकहरू पुनः एक ठाउँमा देखिन थालेका छन्। 2064 सालको संविधान सभाको पहिलो निर्वाचन यता वैचारिक असन्तुष्टि र टुटफुटले पतनको बाटो गइरहेको माओवादी जनयुद्धमाथि प्रश्न उठ्न थालेपछि पूर्व माओवादीहरू एक ठाउँमा उभिएका हुन्। मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारी निवास बालुवाटारमा भएको माओवादी धारको संयुक्त बैठकले शान्ति प्रक्रियाको भावना विपरीत गतिविधिको संयुक्त रूपमा प्रतिवाद गर्ने निर्णय समेत गरेको छ। शान्ति प्रक्रियासँग जोडिएका विषयवस्तुहरू विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुसार व्यवस्थापन गर्नुपर्नेमा सबै पूर्व माओवादीहरू एकमत देखिएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अघि बढाइनुपर्ने उनीहरूको माग छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अगाडि बढाइनु पर्दछ। संक्रमणकालीन न्यायको प्रक्रिया विपरीतका काम कारबाहीहरूले शान्ति सम्झौताको कार्यान्वयनमा सहयोग पुर्याउँदैन भन्ने कुरामा समेत हामी स्पष्ट छौँ। शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्गो लगाउन आवश्यक कानुनी तथा संस्थागत व्यवस्थाको लागि तत्काल पहल गर्न हामी सरकारसँग जोडदार माग गर्दछौँ। शान्ति सम्झौता र परिवर्तनका विरुद्ध हुने कुनै पनि गतिविधिहरूको प्रतिवाद गर्न हामी एकमत छौँ। यता प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई सर्वोच्च अदालतले राष्ट्रपति चुनावकै दिन अर्थात् फागुन 25 गते बिहान 10 बजे पेशी तारिखमा अदालतमा हाजिर हुन आदेश दिएको छ। यसअघि दाहाल विरुद्ध केही दिन अघि सर्वोच्च अदालतमा पक्राउ गरी फौजदारी मुद्दामा अनुसन्धान हुनुपर्ने माग दावी गरिएको थियो। दाहालले एक सार्वजनिक कार्यक्रममा युद्धकालमा मारिएका 17,000 नागरिक मध्ये 5,000 को मृत्युको जिम्मा आफूले लिने बताएका थिए। सोही आधारमा उनीमाथि अनुसन्धान हुनुपर्ने दावी गर्दै सर्वोच्चमा रिट दायर गरिएको छ। सर्वोच्च अदालत प्रशासनले दरपिट दर्ता गर्न अस्वीकार गरेको रिटपछि सर्वोच्च अदालतको इजलासले दर्ता गर्न भनी आदेश दिएको थियो। त्यसपछि माओवादी धारका दलहरू एक ठाउँमा उभिन थालेका हुन्। माओवादी धारका नेताहरू समेत दाहालको मुद्दा अगाडि बढे आन्दोलनको बाटो रोज्न बाध्य हुने दावी गर्छन्। अहिले जुन तरिकाले प्रचण्डमाथि हमला गरिएको छ नि, त्यो भनेको के हो भने परिवर्तनका विरुद्धको चाहिँ हरकत हो। यो नेपालमा जो परिवर्तन भयो त्यसका विरुद्धको चाहिँ के छ हरकत हो यो, हैन। नेपालको राष्ट्रियता माथिको चाहिँ का विरुद्धको हरकत पनि हो, स्वाधीनताका विरुद्धको हरकत पनि हो यो चाहिँ, हैन। विविध प्रकारले यो खालको चाहिँ हरकतहरू चाहिँ चलिरहेछ। यसअघि आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा संयुक्त रूपमा पार्टी एकताको आवाज उठाएका माओवादी घटकहरू जनयुद्धको मर्म र भावना विपरीत कसैले बोले पुनः सङ्घर्ष गर्ने चेतावनी दिएका थिए। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी विधेयकमा सर्वोच्च अदालतले कठोर निर्णय लिएको थियो। रवि लामिछाने दोषी ठहर गर्दै सांसद र गृहमन्त्री पद धरापमा परेको थियो भने यसपटक प्रधानमन्त्री प्रचण्डलाई 3 वर्ष अगाडि दिएको अभिव्यक्ति भारी पर्ने देखिएको छ, जसमा सर्वोच्च अदालतले फागुन 25 गते सर्वोच्चमा हाजिर हुन आदेश दिएको छ। यसमा सर्वोच्चले कस्तो निर्णय गर्छ त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजन एसडी का लागि क्यामेरामा निर्मल तिमिल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले द्वन्द्वकालीन मुद्दाको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालमाथि अदालतमा मुद्दा हाल्ने काम मुलुकलाई फेरि द्वन्द्वमा रुमल्ने मात्रै भएको गम्भीर षड्यन्त्र अन्तर्गत भएको बताउनु भएको छ। अध्यक्ष भट्टराईले सत्य निरूपण तथा मेलमिलाप आयोगले गर्ने सो कामलाई अदालती प्रक्रियामा लगेर डलरको खेती गर्नेहरूको शान्ति प्रक्रियालाई गिजोलेर मुलुकमा द्वन्द्वको खेती गर्ने, स्थितिलाई अस्थिर बनाइराख्ने, बाह्य शक्तिको चलखेल बनाइराख्ने गम्भीर षड्यन्त्र भइरहेको उल्लेख गर्दै त्यसका विरुद्ध आवाज उठाउन पनि सबैसँग आह्वान गर्नुभयो। उहाँले आफू प्रधानमन्त्री हुँदा शान्ति सम्झौतालाई पूर्णता दिनका लागि जारी गरिएको अध्यादेश पनि अदालतमा मुद्दा हालेर अघि बढ्न नदिएको र हाल आएर सामान्य न्यू बनाएर प्रधानमन्त्री दाहालमाथि नै मुद्दा हाल्ने काम गरिएको भन्दै आपत्ति समेत जनाउनु भयो। शान्ति सम्झौताको विषय माओवादीको विषय मात्रै नभई राज्यको विषय भएकाले यसमा सबैले गम्भीर बन्नुपर्ने अध्यक्ष भट्टराईको भनाइ थियो। द्वन्द्व पीडितहरूलाई परिपूर्ण दिनको निम्ति सत्यनिरूपण तथा मेलमिलाप आयोग र व्यवस्था आयोग जुन व्यवस्था गरिएको थियो त्यो कार्य विभिन्न बाहनामा त्यसलाई पुरा हुन नदिने र हुँदाहुँदै त अहिले अस्ति भर्खर मात्रै तपाईँले देख्नुभयो एउटा चाहिँ सामान्य न्यू बनाएर बहालवाला प्रधानमन्त्री जो शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता नै हुनुहुन्छ उहाँलाई सामान्य एउटा न्यू बनाएर चाहिँ उहाँलाई गिरफ्तार गरेर मुद्दा चलाउन सक्ने भन्ने ढङ्गको चाहिँ एउटा अदालती प्रक्रिया चाहिँ अगाडि बढेको छ। यो झट्टै हेर्दा सामान्य लाग्न सक्छ तर यो अत्यन्त गम्भीर प्रकृतिको चाहिँ यो विषय छ। हामी सम्मानित अदालतप्रति अनादर गरे हाम्रो कुनै मनसाय छैन। हामीले अदालतको सम्मान गर्नुपर्छ, हामी गर्छौँ। तर हाम्रो शान्ति प्रक्रिया चाहिँ संविधानको एउटा अङ्ग थियो र त्यस अन्तर्गत नै हाम्रो संविधान नै व्यवस्था भएको सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत यो द्वन्द्वकालीन मुद्दाको निरूपण गर्ने भन्ने जुन व्यवस्था छ ती मुद्दाहरूको निरूपण गर्ने भनेको सत्य निरूपण तथा मेलमिलाप आयोगले हो। अध्यक्ष भट्टराईले संविधान र शान्ति प्रक्रियाको रक्षा गर्न सबै पक्ष गम्भीर बन्नुपर्ने आवश्यकता समेत औल्याउनु भयो। पाँच दलीय गठबन्धन टुटेर 8 दलीय नयाँ सत्ता गठबन्धन बनेपछि 3 दल सरकारबाट बाहिरिएकोमा हाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको काँधमा 16 मन्त्रालयको भार छ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा दलहरूको ध्यान केन्द्रित हुँदा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन भने दलहरूबीच मन्त्रालयको भागभण्डा पनि टुङ्गिएको छैन। त्यसैले 16 मन्त्रालयको जिम्मेवारी बोकेर हिँडेका प्रचण्डलाई मन्त्रालयगत काम गर्न कठिन भइरहेको छ भने सचिवहरूलाई प्रधानमन्त्री भेट्न मुस्किल छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले 16 मन्त्रालयको भारी बोकेर हिँडिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र एमाले सरकारबाट बाहिरिएपछि 16 मन्त्रालयको भारी बोकेर प्रधानमन्त्री प्रचण्ड बालुवाटार र सिंहदरबार दौडिरहेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले सम्हालेका 3 मन्त्रालय एमाले पनि सरकार छाडेपछि 8 मन्त्रालय खाली भयो भने यस अघि नै प्रधानमन्त्री आफैले 2 मन्त्रालय राखेका थिए जसको सबै जिम्मेवारी प्रधानमन्त्रीले उठाएका छन्। नागरिकता सम्बन्धमा सर्वोच्च अदालतको फैसलापछि तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिएसँगै गृह मन्त्रालय खाली भएको थियो। फेरि गृह मन्त्रालय नपाउने भएपछि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका 2 मन्त्री र 1 राज्य मन्त्रीले सरकार छाडेका थिए। त्यो सँगै शिक्षा, विज्ञान तथा प्रविधि, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय खाली भए। यी मन्त्रालय पनि प्रधानमन्त्री आफैले राखेका छन्। त्यस्तै राप्रपाबाट 3 मन्त्री र 1 राज्य मन्त्री थिए। राप्रपाबाट उपप्रधान एवं ऊर्जा मन्त्री राजेन्द्र लिङदेन, शहरी विकास मन्त्री विक्रम पाण्डे, कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधान र ऊर्जा राज्य मन्त्री दीपक सिंहले पनि राजीनामा दिएका थिए। यी मन्त्रालय पनि प्रधानमन्त्री आफैले राखेका छन्। त्यस्तै एमालेबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, कृषि तथा पशुपन्छी मन्त्री ज्वाला कुमारी शाह, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राई, परराष्ट्र मन्त्री विमला राई पौड्याल, महिला, बालबालिका तथा समाज कल्याण मन्त्री भगवती चौधरी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी र रक्षा मन्त्री हरि उप्रेतीले राजीनामा दिएपछि यी मन्त्रालय पनि खाली भएका थिए र जुन मन्त्रालयको भार पनि प्रचण्ड स्वयं आफैले बोकेका छन्।
अहिले प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ, सूचना प्रविधि तथा सञ्चार मन्त्री रेखा शर्मा, खानेपानी मन्त्री अब्दुल खान, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी र पर्यटन राज्य मन्त्री सुशीला सरपाली ठकुरी बाँकी रहेका छन्। अहिले 8 दलको नयाँ समीकरण बनेको छ भने सत्ता भागवण्डामा दिनहुँ जसो छलफल पनि चलिरहेकै छ। तर 8 दलीय राजनीतिक दलहरूको आकांक्षाले भागवण्डा टुङ्ग्याउन प्रचण्डलाई फलामको चिउरा चपाउनु जस्तै बनेको छ। यतिसम्म कि सरकारमा सहभागी हुन खोजेका 8वटै दलले उपप्रधान सहित महत्त्वपूर्ण पदमा दाबी गर्दै आएका छन्। अर्कोतर्फ भने मन्त्रीले पूर्णता पाउन राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनले पनि रोकेको छ। प्रधानमन्त्री स्वयंले पनि राष्ट्रपति र उपराष्ट्रपति चयनसँगै सरकार विस्तार गर्ने र यसले पूर्णता पाउने बताउँदै आएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि चुनावको सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचन आयोगले चुनावको आचार संहिता जारी गरिसकेको छ। चुनाव सकिनासाथ त्यसै दिन मतगणना गर्ने आयोगले जनाएको छ। फागुन 25 गते हुने राष्ट्रपति चुनावको सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचन आयोगले मंगलबारदेखि निर्वाचन आचार संहिता समेत लागू गरेको छ। आयोगले 2079 फागुन 17 गतेदेखि चैत 5 गतेसम्म कायम रहने गरी निर्वाचन आचार संहिता समेत जारी गरेको छ। त्यस्तै राष्ट्रपति निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। हामीले यस निर्वाचनको लागि मतदान केन्द्रमा खटिने मतदान अधिकृत सहितको टोलीलाई खटाइसकेका छौँ। संघीय संसदका सदस्यहरूले मतदान गर्ने एउटा केन्द्र हुन्छ जहाँ प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरूले मतदान गर्नुहुन्छ भने अर्को मतदान केन्द्र प्रदेश सभाका मान्य सांसदहरूले सदस्यज्यूहरूले मतदान गर्नुहुन्छ। 2वटा मतदान केन्द्र छ। आयोगका अनुसार राष्ट्रपति चुनावको मतदान संघीय संसद भवन परिसरमा हुनेछ। त्यसकै लागि निर्वाचन आयोगले संसद भवन परिसरमा निर्वाचन अधिकृतको कार्यालय समेत स्थापना गरेको छ। आयोगका अनुसार चुनाव भएकै दिन मतगणना सुरु हुनेछ र त्यसै दिन परिणाम समेत सार्वजनिक हुनेछ। फागुन 25 गते राष्ट्रपतिको चुनाव सकिएपछि आगामी चैत 3 गते उपराष्ट्रपतिको चुनाव हुनेछ। 25 गते 3 बजे मतदानको कार्य समाप्त भएपछि सोही दिन नै हामी मतगणना सुरु गर्छौँ र हामीलाई 4 बजे मतगणना सुरु गरेर 7 बजेसम्म निर्वाचन परिणाम घोषणा गरिसक्ने हाम्रो चाहिँ तयारी रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 28 गते र उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल चैत 3 गते सकिँदैछ। अहिले प्रतिनिधि सभामा कुल 275 सदस्य र राष्ट्रिय सभामा कुल 59 सदस्य गरी संघीय संसदमा जम्मा 334 सदस्य छन्। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार अहिले संघीय संसदका सदस्यको मतभार 79 रहेको छ। त्यस्तै 7वटा प्रदेश सभामा गरी कुल 550 जना सदस्य छन्। प्रदेश सभा सदस्यको मतभार 48 रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा अभिषेक सापकोटा, काठमाडौँ। आज तराईका जिल्लाहरूमा फागु अर्थात् होली पर्व मनाइएको छ। सोमबार काठमाडौँ उपत्यका सहित पहाडी भूभागमा मनाइएको होली अर्थात् फागु आज तराईका 21 मध्ये 20 जिल्लामा मनाइएको हो। विगत केही वर्षदेखि कोरोना जोखिमका कारण खासै हर्षोल्लासका साथ मनाउन नपाए पनि यो वर्ष भने निकै उत्साहपूर्वक रूपमा रङहरूको पर्व होली मनाइएको छ। मंगलबार तराईमा फागु अर्थात् होली पर्व मनाइएको छ। मंगलबार तराईका 21 जिल्ला मध्ये 20 जिल्लामा फागु मनाइएको हो भने धनुषामा बुधबार मनाइँदैछ। फागुलाई मित्रता, आत्मीयता, सामिप्यता र सद्भाव दर्शाउने पर्वको रूपमा लिने गरिएकाले साथी संगी आफन्तहरू जम्मा भएर होली खेल्ने गरिन्छ।
पहाडी तथा हिमाली जिल्लाहरूमा होली मनाइएको भोलिपल्ट तराईमा होली पर्व मनाउने गरिन्छ। विशेष शक्तिको दुरूपयोग गर्ने पाप प्रविधिकी प्रतीक होलिका मारिएको उपलक्ष्यमा विजय उत्सवको रूपमा फागु अर्थात होली मनाउने गरिन्छ। दैत्यराज हिरण्यकश्यपले विष्णु भक्तिबाट विचलित पार्न नसकेपछि आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी बहिनी होलिकालाई दन्किरहेको आगोमा छोरा प्रहलाद सहित पस्न लगाउँदा होलिका भस्म भएको, तर भक्त प्रहलाद भने आगोबाट सकुशल निस्केको प्रसंग पुराणमा उल्लेख छ। एक दिन सबैले आफ्नो उल्लासका साथ होली मनाउने गरिन्छ र यो आफ्नो चाहिँ वेशभूषाका अनुसार आफ्नो चाहिँ रहन सहनका अनुसार चाहिँ 2 दिन होली मनाउँछ। यो नेपालगञ्ज विभिन्न प्रकृतिका चाहिँ बसोबास गर्ने ठाउँ भएको कारणले यसमा त्यो रङ्ग हामीले देख्न चाहन्छौँ। पहाड र तराईको होलीमा फरक भन्दा पनि अब तराईको होली अलिक पृथक हुन्छ, अलिक लामो समयसम्म हुन्छ, बिहानदेखि सन्ध्याकालीनसम्म हुन्छ। यो हर्ष उल्लास महोत्सव हो। जसरी हाम्रो होलीमा विभिन्न रङ हुन्छ त्यसै रङ्गिन होस् भनेर यो हाम्रो एउटा सन्देश पनि हो। तराईका जिल्लामध्ये झापामा पनि धुमधामसँग होली मनाइएको छ। त्यसैगरी यता बाँकेमा पनि धुमधामका साथ फागु पर्व मनाइएको छ। आफन्तजनहरू एक ठाउँमा भेला भएर हर्षोल्लासका साथ मनाइएको स्थानीयले जनाएका छन् भने चोक चोकमा विशेष कार्यक्रमहरू पनि आयोजना गरिएर आपसमा सद्भाव साटासाट गरेको उनीहरूको भनाइ छ। यो होली चाहिँ अत्यन्तै रमाइलो उत्साहका साथ मनाइने पर्व हो। विगत वर्षहरूमा पनि होली पर्वलाई उत्साहका साथ यो शब्द रङहरू खेलेर मनाइने छ र यस वर्ष पनि अब मनाइरहेको छ। विभिन्न सङ्घ संस्थाहरूले चाहिँ कार्यक्रमहरू आयोजना गर्ने गर्छन्। होलीमा हामी पहिलादेखि नै होली मनाउँदै आएको, अहिले बिचमा आएर केही विसङ्गतिहरू आइरहेछन्। होलीमा मान्छे धेरै भए होली खेल्ने अहिले, तर मजा पहिलाको जस्तो धेरै छैन, त्यस्तो अनुभव गरिरहेको छु। यसरी समग्रमा तराईका विभिन्न जिल्लाहरूमा शान्तिपूर्ण रूपमा नै फागु मनाइएको नेपाल प्रहरीले जनाएको छ। विगतका वर्षहरूमा भन्दा यो वर्ष निकै सौहार्दपूर्ण रूपमा होली सम्पन्न भएको प्रहरीको भनाइ छ। यद्यपि केही स्थानहरूमा आयोजना गरिएका कार्यक्रमहरूलाई भने प्रहरीले निगरानी राखेका थिए। फागु मनाउन सरकारले सोमबार उपत्यका सहित 54 जिल्लामा र बुधबार तराईका 51 जिल्लामा सार्वजनिक विदा दिएको थियो। झापाबाट चामलागाई, बाँकेबाट शिवेन्द्र भण्डारी र कैलालीबाट श्रवण देउवाका साथमा वसुधा केसीको रिपोर्ट। अब पालो ग्लोबल भाइसको। धनुषा बाहेकका तराईका 20 जिल्लामा आज फागु अर्थात् होली पर्व मनाइएको छ। विगतका केही वर्षदेखि कोरोना जोखिमका कारण खासै हर्षोल्लासका साथ होली मनाउन नपाए पनि यो वर्ष भने निकै उत्साहपूर्व रूपमा होली मनाइएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, यस वर्षको होली पर्व कसरी मनाउनु भयो? होली रमाइलो पूर्वकै मनाइँदैछ होइन। सधैँ पनि अब राम्रै उयो हुँदै थियो। अब भिडभाडहरू अत्याधिक अब छ। अब पहिले जस्तो रमाइलो त अब खासै त्यस्तो देख्दिनँ म। यो कोरोना समय पछाडि नभए त यहाँ त कति उयो हुन्थ्यो है। विशेष त हिजो पहाडको होली थियो भने आज तराईको होलीमा हामी मध्य तथा सुदूरपश्चिमको पर्यटकीय स्थल नेपालगञ्जमा हर्ष उल्लासका साथ आज हामी होली मनाउँदैछौँ। विभिन्न जात जातिका व्यक्तिहरू होलीमा रमाइरहेका छन्। होली यस्तै हजुर, हाम्रो रमाइलो गर्ने, इन्जोय गर्ने, साथीभाइले रमाइलो भइरहेछ, आनन्द छ। होली मनाउने चिज हो, मनाउनु पर्छ। पर्व रङको पर्व हो, हाम्रो सबैले खेल्न पर्छ, सबैले मान्नु पर्छ। त्यही भएर चाहिँ हामी सबै। हजुरले के पाउनु भयो? होली कसरी मनाउनु भयो? अहिलेको यो होली चाहिँ तपाईँको एकदम भव्य नै भयो होइन। किनभने पहिला अब कोरोनाले गर्दाखेरि 2-3 वर्ष मनाउनु पाएको थिएनन् मान्छेले। अहिले चाहिँ खुलेर अब सबैजना निस्केर, पोहोर पनि अब कोरोनाको डरै थियो नि त, तेस्रो लहर भन्ने कुरो थियो। अहिले त्यो पनि केही नभएर आनन्दले मान्छे चाहिँ योचोटि खुलेर एकदम भिड पहिलाभन्दा निकै राम्रो तरिकाले मनाइरहेका छन्। होइन अहिलेको अब यो अलिक परिस्थिति पनि अलिकति जस्तो आर्थिक कुराहरूमा अलिक असहज देखिए तापनि
यो होलीको रौनक चाहिँ राम्रै नै बुझेँ। अब यसमा सबै जात जाति भाषा धर्मले पनि खासै फरक नपार्ने खालको सबैले मान्ने भएर पनि होला यसमा विशेष किसिमको उल्लासमय नै लाग्यो मलाई पनि। जस्तो होली चाहिँ एक किसिमले हेर्दाखेरि चाहिँ यो कोरोनाको कारणले गर्दा यो 2-3 वर्ष अगाडिबाट अलिकति होलीमा रौनकता थिएन। यसपालि चाहिँ त्यो एकदम राम्रो देखिएको छ, मानिसहरूको भिडभाड भेला जम्मा। तथापि यो भित्र धेरै विकृतिहरू पनि देखिएका छन्। कस्तो भने जस्तो हाम्रो यो होलीको महत्त्वभन्दा टाढा अलिक पर गएर मनाउने, त्यसको महत्त्वलाई नबुझेर अनि अन्य विदेशी संस्कृतिहरू भित्र्याउने अनि मादक पदार्थहरू चाहिँ सेवन गरेर दिन दहाडै हिँड्ने यो किसिमको विकृतिहरू पनि देखा परेको छ। र पनि समग्रमा भन्नुपर्दा उल्लेख्य राम्रो रूपमै मनाइराखेको अवस्था छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मुस्ताङमा बौद्ध विश्वविद्यालय खोल्न सरकारले स्वीकृति नदिएको बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले मुस्ताङमा भारतलाई बौद्ध विश्वविद्यालय खोल्न दिएर सरकारले चीनमाथि गद्दारी गरेको आरोप लगाइरहेका बेला प्रधानमन्त्री दाहालले यस्तो जवाब दिनुभएको हो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अहिले मुस्ताङको विषयमा बढो चर्चा भइरहेको उल्लेख गर्दै त्यहाँ स्थानीय तहले विश्वविद्यालय भन्दा पनि कलेज खोल्ने विषयमा धेरै पहिलादेखि नै कुरा चलाइरहेको आफूले थाहा पाएको स्पष्ट पार्नुभयो। एमाले अध्यक्ष ओलीको नाम नलिकनै प्रधानमन्त्री दाहालले आफूले सो चर्चाको विषयमा कसैले आरोप प्रत्यारोप गर्ने पक्षमा नरहेको समेत बताउनुभयो। उहाँले मुस्ताङमा भएको खनिज पदार्थबारे स्वदेशमा भन्दा पनि विदेशीहरू बढी जानकार रहेको आफूले सुनेको प्रतिक्रिया दिनुभयो। मुस्ताङको चर्चा यति धेरै किन हुने गर्छ र मुस्ताङको चर्चा आउने बित्तिकै अलि हामी सबै नेपालीहरू बढी संवेदनशील किन हुने गर्छौँ भन्दा हाम्रो प्रकृतिको गर्भभित्र धेरै यस्ता तत्त्वहरू, यस्ता वस्तुहरू, यस्ता खनिजहरू छन् जसलाई हामीले ठिक ढङ्गले अनुसन्धान गर्यो भने, ठिक ढङ्गले अध्ययन गर्यो र उत्खनन गर्यो भने त्यसले नेपालमा एउटा रिभोल्युसनरी, सामान्य इभोल्युसनरी होइन, रिभोल्युसनरी चेन्ज ल्याउन सक्छ भन्ने कुराको प्रमाण हो त्यो। प्रधानमन्त्री दाहालले मुस्ताङ मात्रै नभएर मुलुकको विभिन्न भागमा विभिन्न किसिमका प्राकृतिक स्रोतहरू रहेको पनि उल्लेख गर्नुभयो। राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्यालले महिलाहरूलाई प्रत्यक्षतर्फ 50% सिटमा चुनाव लड्न पाउनुपर्ने व्यवस्था ल्याउनुपर्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय महिला आयोगको 21औं स्थापना दिवस तथा 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रत्यक्षतर्फ 50% सिटमा महिलाहरू चुनाव लड्न पाउने व्यवस्था ल्याउनुपर्ने बताउनु भएको हो। उहाँले स्थानीय तह, प्रदेशसभा र संघीय संसद सबै ठाउँमा 50% उम्मेद्वार पुरुष र 50% उम्मेद्वार महिला हुनुपर्ने बताउनुभयो। नेपालमा पुरुषको भन्दा महिलाहरूको जनसङ्ख्या बढिरहेको उल्लेख गर्दै उहाँले महिलाहरू 33% प्रतिनिधित्वमा मात्रै सीमित हुन नहुने बताउनुभयो। 40% अथवा 40% भनौँ न पुर्याउनु पर्ने चाहिने बाध्यकारी छ भने हामी 50% कै सरासरीमा जानुपर्छ। समानुपातिक होइन, अब प्रत्यक्ष चुनावमा चाहिने महिलाहरूको 50%, पुरुषहरू 50% लड्ने व्यवस्था लिएर आउनुपर्छ। हामीले हरेक तहमा यो गाउँपालिकाको अध्यक्षमा पनि 50% महिला लड्नु पर्यो, 50% पुरुष। अनि सम्पूर्ण पालिकामा नगरपालिका, उपमहानगरपालिका, नगरपालिका जति छन् ती सबैमा 50% चाहिने पुरुष र महिला लडाउनु पर्ने। अब प्रत्यक्षबाट जाने र फेरि त्यसमा संसदमा र प्रदेश सभामा पनि हामीले त्यसरी चाहिँ नि लिएर जानुपर्ने। 50% चाहिँ प्रत्यक्ष लड्ने नै लिएर जानुपर्छ। उपाध्यक्ष अर्यालले राजनीति पार्टीको शीर्ष तहमा पनि महिलाहरूलाई पुर्याउनु पर्ने बताउनुभयो। उहाँले राष्ट्रिय महिला आयोगले भुइँ तहका महिलाहरूलाई परेका पीर, मर्का र समस्या समाधानका लागि काम गर्न महिला आयोगलाई आग्रह गर्नुभयो। स्वतन्त्र विद्यार्थी युनियन सोबियु चुनाव चैत 5 गते हुँदैछ। सोबियु चुनाव नजिकिएसँगै विद्यार्थी संगठनहरू चुनाव केन्द्रित भएका छन्। 14 वर्षपछि चुनाव हुने भएपछि विद्यार्थी नेताहरू खुसी समेत भएका छन्। आगामी चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियन सोबियुको चुनाव हुने भएपछि देशभरका विद्यार्थी नेताहरू चुनावको तयारीमा लागेका छन्।
14 वर्षपछि हुन लागेको सोभियत चुनावमा त्रिभुवन विश्वविद्यालयका आंशिक 64 क्याम्पसका विद्यार्थी नेताहरूले चुनावको तयारी सुरु गरेका हुन्। विद्यार्थीको हकहित र विश्वविद्यालयमा हुने विकृति र विसङ्गति विरुद्ध भन्दै क्याम्पसहरूमा विद्यार्थी राजनीति हुने गरेको छ। विद्यार्थी नेताहरू दशकपछि सोभियत चुनाव हुने भएपछि खुसी समेत देखिएका छन्। चुनावको मिति नजिकिएसँगै आफ्ना प्रतिबद्धता सार्वजनिक गर्न र मत माग्नमा व्यस्त देखिन्छन् विद्यार्थी नेताहरू। हामीले यो निर्वाचनबाट नेपाल विद्यार्थी सङ्घलाई विजय गराएर नेपाल विद्यार्थी सङ्घको चाहिँ सरकार बनाएर विद्यार्थीहरूको जुन सरकार छ त्यो विद्यार्थीहरूको सरकारमा सरकार नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा बनाएर हामीले विद्यार्थीहरूलाई विद्यार्थीका हकहितका लागि गुणस्तरीय शिक्षा र गुणस्तरीय शिक्षाका लागि हामीले लड्ने बाचाका साथ हामी मैदानमा उत्रिएका छौँ। हाम्रो उक्त बाचालाई अनुमोदन गरेर विद्यार्थीहरूले हामीलाई यसपटक स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा भारी मतका साथ देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन बनाउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। विद्यार्थी नेताहरू सोभियत चुनावले उपयुक्त नेतृत्व छनौट गर्नेमा आशावादी देखिएका छन्। विशेष गरी विश्वविद्यालयभित्र प्रविधि तथा पुस्तकालयको अभाव, उपकुलपति रजिस्ट्रार नियुक्तिमा राजनीति, तालाबन्दी तोडफोड र आगजनी जस्ता समस्याले पठन पाठनमा समस्या भएको लगायतका मुद्दामा केन्द्रित हुनुपर्ने नेताहरूको भनाइ छ। स्वाभाविक छ, तपाईँलाई मैले भन्नुपर्छ, आज विद्यालय शिक्षाले चाहिँ विद्यालय उमेरसम्मका बालबालिकालाई नैतिकवान र साक्षर बनाउन सक्नुपर्छ। त्यो जगमा विद्यालयको पाठ्यक्रमहरू बनाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। विश्वविद्यालय शिक्षाहरू सिपयुक्त शिक्षा हुनुपर्छ, रोजगारमूलक शिक्षा हुनुपर्छ र हाम्रा टोल समाजमा हाम्रा युवाहरूलाई राख्न सक्ने योजना चाहिँ निर्माण गर्न सक्ने खालका शिक्षाका पाठ्यक्रमहरू विश्वविद्यालय तहमा हुनुपर्छ। विश्वविद्यालयहरू सिप र उद्यमसँग जोडिनुपर्छ भनेर आज हामीले भनिरहेका छौँ। त्यो खालका पाठ्यक्रम बनाउने कुराहरूमा हाम्रा आगामी दिनमा हामीले त्यो कुरामा चाहिँ हाम्रा मागहरू अगाडि छन् र त्यो जगमा हामीले विद्यार्थीसँग हाम्रा मत माग्छौँ। सोभियत चुनावमा उम्मेद्वार बन्न 28 वर्षको उमेर हद तोकिएको छ। सोभियत चुनाव प्रत्यक्ष र समानुपातिक दुवै हुने व्यवस्था छ। सभापति, सचिव र कोषाध्यक्ष सहित बहुमत सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत हुनेछन्। उपसभापति र सहसचिव सहित अन्य सदस्य भने विद्यार्थी संगठनले प्राप्त गरेको मतका आधारमा चयन हुनेछन्। 2065 सालदेखि नियमित हुन नसकेको सोभियत चुनाव 14 वर्षपछि हुन लागेको हो। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा निर्मल तिमिल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब इकोनोमिक न्यूज। लगातार ओह्रालो लागेको शेयर बजार आज भने सुधार भएको छ। शेयर बजार परिसूचक नेप्से आज 14.41 अङ्कले बढेर 1952.66 बिन्दुमा पुगेको छ। आज माइक्रो फाइनान्स र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेको छ। बजार बढेको दिन 261 वटा कम्पनीका 40,59,000 किता शेयर 1,20,44,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै साल ट्रेडिङ कर्पोरेसनको 12 करोड रुपैयाँको शेयर किनबेच भएको छ। अर्थविद तथा काठमाडौँ विश्वविद्यालयका प्रोफेसर प्राध्यापक डाक्टर अचित वाग्लेले सरकारका वाणिज्य नीतिहरू तथ्याङ्कमा आधारित नभएको बताउनु भएको छ। मंगलबार काठमाडौँ विश्वविद्यालय र विश्व व्यापार संगठनले आयोजना गरेको व्यापार खुलापनले ल्याउने आर्थिक विकास र व्यवसायको दिगोपन सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले सरकारले बनाउने वाणिज्य नीतिहरू तथ्याङ्कमा आधारित बनाउन सहयोग मिल्ने सम्मेलनको उद्देश्य रहेको बताउनुभयो। उहाँले नेपालमा उत्पादन भएका वस्तुहरूको विदेशमा निर्यात बनाउनका लागि वाणिज्य नीति तथ्याङ्कमा आधारित भएर बनाउन आवश्यक रहेको समेत बताउनुभयो। उहाँले तथ्याङ्कमा आधारित भएको नीति नबनाएसम्म नेपालबाट विदेशमा कति वस्तुहरू निर्यातको सम्भावना छ र अहिलेसम्म कति निर्यात भएको छ भन्ने विषयमा जानकारी नहुने बताउनुभयो। भन्ने बारेमा यो 14 वटा अनुसन्धान पत्रहरू यो रिसर्चरहरूले नेपालको र भारतकोले गरेर प्रस्तुत गर्नुहुन्छ। हामीलाई प्राप्त भएको झन्डै 46-47 वटा रिसर्च पेपरहरू मध्ये छानेर यो 14 वटा यहाँ प्रस्तुत गर्न लागेको हो। खास गरी अब नेपालका हकमा यो व्यापार असाध्य चासोको विषय छ। हाम्रो व्यापार घाटा अहिले अब कुल गारस्थ उत्पादनको 45% को हाराहारी
पुग्नेछ औपचारिक तथ्याङ्कको। अब मैले हेर्दाखेरि त हामीले सबै अनियमितता यो न्यून बिजुलीकरणदेखि सबै हेर्दाखेरि झन्डै कुल गार्हस्थ उत्पादनको जति मात्रा छ त्यति नै मात्रामा व्यापार घाटा हुने जस्तो देखिन्छ। सम्मेलन मंगलबार र बुधबार गरी 2 दिनसम्म चल्नेछ। सम्मेलनमा भारत र पोल्यान्डका प्रोफेसरहरूको सहभागिता रहेको छ भने भारतबाट पूर्व वाणिज्य सचिव अनु बादवानको समेत सहभागिता रहेको छ। अब इन्टरनेशनल न्यूज। चिनिया विदेश मन्त्री छिन काङले चीनको दमन गरेर अमेरिका महान नभन्ने बताएका छन्। अमेरिकाका लागि चिनिया पूर्व राजदूत समेत रहेका छिनले मंगलबार विदेश मन्त्रीको रूपमा गरेको पहिलो पटक पत्रकार सम्मेलनमा अमेरिकाले चीनलाई रोक्न नसक्ने भन्दै वाशिंटनले सो प्रयास नछाडे द्वन्द्वको खतरा रहेको औल्याएका छन्। चीनले गरिब मुलुकहरूलाई ऋणको पासोमा पारेको आरोप अस्वीकार गर्दै बरु अमेरिकी ब्याजदर बढ्दा विश्वभर ऋण सङ्कटमा बढेको उनको भनाइ थियो। उनले अमेरिकी इन्डो प्यासिफिक रणनीति नेटोको एसिया प्यासिफिक संस्करण समेत भएको दाबी गरे। उनले एसिया शीत युद्धको मैदान बन्न नहुने समेत उल्लेख गरेका छन्। अमेरिकाले ताइवान विनाशको योजना बनाएकोमा जवाफ दिनुपर्ने समेत बताएका छन्। अमेरिका विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका चीन युरोपप्रति भने नरम देखिएका थिए। युक्रेन युद्धपछि युरोपले रणनीतिक स्वायत्तता र दीर्घकालीन सुरक्षा तथा स्थायित्व प्राप्त गर्ने आशा पनि उनले व्यक्त गरेका छन्। पत्रकार सम्मेलनका क्रममा चीनले 14वटा प्रश्नको जवाफ पनि दिएका थिए। अब स्पोर्ट्स न्यूज। नवप्रवेशी क्लब चर्च बॉयज युनाइटेडले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित निकालेको छ। जितसँगै चर्च बॉयज फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा समेत उक्लिएको छ। एन्फा कम्प्लेक्स 7-2 मंगलबार भएको खेलमा खुमलटारमाथि 3-1 को जित निकाल्दै चर्च बॉयज 6 अङ्कसहित लिगको शीर्ष स्थानमा उक्लिएको। चर्च बॉयजको जितमा आशिष चापागाईले 2 र एरिक बिष्टले 1 गोल गरे। खुमलटारका लागि मेसुके ओलामा ओले सान्तवना गोल फर्काए। पहिलो खेलमा चर्चले पुलिस क्लबलाई हराएको थियो। अर्को खेलमा 3 स्टार र फ्रेन्ड्स क्लबले 3-3 गोलको बराबरी खेलेका छन्। अर्को खेलमा भने 3 स्टार र फ्रेन्ड्स क्लबले 3-3 गोलको बराबरी खेलेका छन्। च्यासल मैदानमा भएको खेलमा 3 स्टारले 3 पटक अग्रता लिएर पनि जोगाउन सकेन। फ्रेन्डका कुशल भुयालले इन्जुरी टाइममा गोल गर्दै आफ्नो टिमलाई हारबाट बचाएका थिए। बराबरी पछि दुवै टिमले लिगमा पहिलो पटक अङ्क जोडेका छन्। उनीहरूले 1-1 अङ्क जोडेका छन्। यसअघि फ्रेन्ड्सको उद्घाटन खेलमा एपीएफ खुमलटारसँग पराजित भएको थियो भने 3 स्टार एपीएफसँग पराजित भएको थियो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रचण्ड विरुद्धको रिट सर्वोच्चमा दर्ता, सशक्त प्रतिकार गर्ने माओवादी घटकको चेतावनी, द्वन्द्वकालीन मुद्दा सामान्य अदालतबाट निरूपण हुन नसक्ने काङ्ग्रेसको ठहर। रङहरूको पर्व होली तराईका 20 जिल्लामा आज मनाइयो। कोरोना पछिको होलीमा विशेष हर्षोल्लास, धनुषामा भोलि मनाइँदै। लगातार ओह्रालो लागेको शेयर बजार आज दोहोरो अङ्कको सुधार। 261वटा कम्पनीका शेयर 1,20,44,00,000 रुपैयाँमा कारोबार। गलत बाटोमा अघि बढिरहे अमेरिका विरुद्धको द्वन्द्व निश्चित भएको चिनिया विदेश मन्त्रीको चेतावनी, इन्डो पेसिफिक रणनीति नेटोको एसिया संस्करण भएको दावी। र ए डिभिजन लिग फुटबलमा चर्च बॉयजको लगातार दोस्रो जित, खुमलटार 3-1 गोल अन्तरले पराजित। 3 स्टार र फ्रेन्ड्स बीचको खेल बराबरी। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।